Our first performance of the night is by our Bua Dangto Subedi with his. नमस्कार, हामी अहिले बाल कार्यक्रम सञ्चालनको क्रममा छौं। हाम्रा बालबालिकाहरूको मन मस्तिष्कमा नेपाल र नेपाली प्रतिको माया, ममता र सद्भाव पैदा गराउनु हाम्रो कर्तव्य हुन आउँछ। यद्यपि हामी अहिले विदेशी भूमिमा छौं। विश्वमा जब कुनै विपत्ति आइपर्छ त्यतिबेला प्रत्येक नेपालीहरूलाई आफू बसेको मुलुकको भन्दा नेपाल र नेपालीहरूको विषयमा विशेष चिन्ता हुन्छ। नेपालको सीमा मिचिँदा हामीलाई दुख्छ। नेपालको राष्ट्रियतामाथि यदि कसैले धावा बोल्यो भने हाम्रो रगत उम्लन्छ। यसको प्रमुख कारण हाम्रो शरीरका प्रत्येक सेलहरूमा हाम्रो राष्ट्रियता जोडिएको हुन्छ। प्रत्येक नेपालीहरूसित हाम्रो माया ममता गाँसिएको छ। यो ममताको बिउ हाम्रा बालबालिकाहरूको मन मस्तिष्कमा घनीभूत रूपमा फैलाउनु हाम्रो कर्तव्य हुन आउँछ। यसै प्रसङ्गमा यहाँहरूको अगाडि म एउटा बाल कविता पस्कन गइरहेको छु। शीर्षक छ बाल कविता। बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु। बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु। आजको सानो कोपिला भोलिको फुल बन्ने छु। हजारौं फुल गाँसेर जोसिलो माला उन्ने छु। आजको सानो कोपिला भोलिको फुल बन्ने छु। हजारौं फुल गाँसेर जोसिलो माला उन्ने छु। बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु। बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु। काटेर काँडा फाल्ने छु। विषालु रुख ढाल्ने छु। नेपाली फुल बारीमा मल र जल हाल्ने छु। काटेर काँडा फाल्ने छु। विषालु रुख ढाल्ने छु। नेपाली फुल बारीमा मल र जल हाल्ने छु। बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु। बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु। फुलको रातो रङ्गले झन्डामा लाली थप्ने छु। शहीदको मन्त्र जप्ने छु। विपत्ति परे खप्ने छु। फुलको रातो रङ्गले झन्डामा लाली थप्ने छु। शहीदको मन्त्र जप्ने छु। विपत्ति परे खप्ने छु। बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु। बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु। आँधी र हुरी आएमा चट्टान जस्तै बन्ने छु। म जस्ता मेरा साथीलाई नेपाल जाउँ भन्ने छु। आँधी र हुरी आएमा चट्टान जस्तै बन्ने छु। म जस्ता मेरा साथीलाई नेपालै जाउँ भन्ने छु। बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु। बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु। बालक हुँ जोसिलो तातो छ मेरो रगत। अर्काको भूमि सिँगार्ने होइन म त बालक। बालक हुँ जोसिलो तातो छ मेरो रगत। विदेशी भूमि सिँगार्ने होइन म त बालक। बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु। बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु। आमाको मुहार हँसाउन शोषणको जालो चिर्ने छु। देशको हित निम्तिमा बन्दुक मैले भिर्ने छु। आमाको मुहार हँसाउन शोषणको जालो चिर्ने छु। देशको हित निम्तिमा
बन्दुक मैले भिर्ने छु बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु सक्दैनौ मलाई रोकन संसदीय सदस्य सक्दैनौ मलाई रोकन संसदीय सदस्य सक्दैनौ मलाई हटाउन एटम बमका अध्यक्ष सक्दैनौ मलाई हटाउन एटम बमका अध्यक्ष बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु बालक हुँ जोसिलो नेपाल आमा सिँगार छु नेपाल आमा सिँगार छु नमस्कार Thank you to Bua for that wonderful poem. Up next, we have Kamala Regmi, all the way from the state of Michigan, to perform her poem. Thank you so much. And namaskar सबैजनालाई मेरो चाहिँ मलाई यहाँ मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद जेनिया जसले होस्ट गर्नुभएको छ र मेरो एउटा सानो कविता छ तर यो चाहिँ मैले लेखेको होइन सोम खनाल भाइले लेख्नु भएको त्यसलाई मैले शेयर गर्न खोजिरहेको छु सुनिरहेछ नि है ओके यसको शीर्षक छ शब्दहरू शब्द नै रसिला कस्ता प्यास नै पो मेटाउने शब्दका फन्तुराभित्र आत्मा नै हो भेटाउने शब्दका छारी शीतल शब्दका झरना सरी एक्लो हृदयका साथी शब्द नै छन् वरिपरि शब्द नै पहिरो चल्छ शब्दमै उड्छ ठाकुरा शब्दले डढेर लाग्छ शब्द उम्रन्छ आँखुरा शब्द लगाएर पैँचो उधारो बाँच्छ जीवन शब्दकै मोहनी माया साध्दछ स्वच्छ मन शब्दका खुड्किला उक्ली छुड्किला पो सुनाऊ कि शब्दकै सुरमा बग्दै गीत पो गुनगुनाऊ कि उथल पुथल भई खैले शब्द सिगौरी खेल्दछन् गुम्सेका भावनालाई भित्रैबाट पथेल्दछन् शब्द मिठा भएदेखि हृदय हुन्छ गदगदी ती शब्द भइदिए तिता मन काट्दछ कटकटी शब्दमै घुम्दछ विश्व सारा सृष्टि चराचर शब्द हो रहने आखिर मरेर लानु के छ र त्यति नै हो थ्याङ्क यू सो मच Okay, my brother took my seat, but thank you so much for that amazing poem. That was beautiful. And next up, we love Regmi, our Kamala Didi's son, all the way from Madison. He's gonna sing some songs for us. Give him a big hand. Hello. Thank you. What a kind audience. मेरो नाम पल्लव रेग्मी हो म मेडिसनमा EW मेडिसनमा कम्प्युटर साइन्सेस पढिरहेको छु अनि मेरो फ्री टाइममा आई लाइक मेकिङ भिडियोज विथ माई कजन एन्ड राइटिङ सङ्ग्स विथ देम सो हामीले एउटा गीतको कभर गरेका थियौँ मेरो कजन लेखका आफूले र मैले अनि मलाई चाहिँ त्यही सेयर गर्न मन लागेको छ तयारी गर्न दिनुहोस् होला टाइम Fresh cover for the fresh people in the park. Play, play. शादी में हो मेरो दिल को धड़कन शादी में हो भविष्य र वर्तमान दुनिया को आँखा तिम्रो रूपमा दुनिया के भन्ला तिम्रो बारेमा दोहोरो त सक्दिन कुरा आरो बरु एक्लो यो जीवनमा साथी में हो मेरो दिल को धड़कन साथी में हो भविष्य र वर्तमान
तिम्रो रूपमा दुनियाँले के भन्ला तिम्रो बारेमा सहन त सक्दिन यो कुरा आज बरु एक्लो यो जीवनमा This a pre-love and late collaboration from the Madison USA nation on the sea of our own navigation, new roads in our own imagination. धुली साँझ हो बिर्बिरे बिहान आज भेट्ने गरौँ प्रिय कम से कम बिचमा जुनी होस् गर है प्रियतम दुनियाँको अकालमा तिम्रो रूपमा दुनियाँले के भन्ला तिम्रो बारेमा सहन त सक्दिन यो कुरा आज बरु एक्लो यो जीवनमा When I saw you first, I felt stimulation. The way you move gave me a vibration. The smile on you is a public sensation. Work of art, baby, you're an illustration. आँखीको मुना तिमी गीतको सरगम ती रात बित्ने भो पर्खेर मिलन बित्ला जुनी होस् गर है प्रियतम दुनियाँको आँखाला तिम्रो रूपमा दुनियाँले के भन्ला तिम्रो बारेमा सहन त सक्दिन यो कुरा आज बरु एक्लो यो जीवनमा सहन त सक्दिन यो कुरा आज बरु एक्लो यो जीवनमा एकचोटि पनि गरिदिनुहोस् होला लेख काफ्लेलाई मेरो दाजुले धेरैवटा गीतहरू बनाउन खोजिरहनु भएको छ अब क्वारेन्टिनको टाइममा अनि नेपाली कल्चरहरू सेयर गर्नको लागि फेरि थ्याङ्क यू तपाईँहरूलाई हेरिदिनु भएको